धन्यवाद डेबिट अनलाइन टिभीलाई हेरेर बस्नु भएको सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूलाई धेरै भन्दा धेरै धन्यवाद। अनि जुन वर्ष न्यू वर्ष जुन टेलर्समा तपाईँहरूले विभिन्न डिजाइनका तपाईँहरूले कपडाहरू यहाँ सिलाउन सकिन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो खोप्छे ताप्लेजुङ फुनलाइन नगरपालिका चारमा पर्दछ, अनि यो डेबिट इलेक्ट्रोनिक फसलको अगाडि पर्दछ। तपाईँहरूले यो तपाईँहरूले विभिन्न डिजाइनको कोट प्यान्ट सर्टहरू सिलाउन सकिन्छ। यहाँ हाम्रो प्रोप्राइटर हुनुहुन्छ पूजन परदेवा, अनि तपाईँहरूले यो कुर्ती देखिराख्नु भएको छ, उहाँ हाम्रो पूजन परदेवाले नै सिलाउनु भएको यो डिजाइनको कुर्ती कुर्ता सुरुवाल हो। अनि यो तपाईँहरूले विभिन्न प्रकारको डिजाइनको कपडाहरू हुन्छ, तपाईँहरूले किन्न सक्नुहुनेछ। यहाँ आएर विभिन्न प्रकारको कुर्ता सुरुवाल दौरा सुरुवाल कोट प्यान्ट सर्ट प्यान्टहरू यहाँ सिलाउन सक्नुहुन्छ। अनि हाम्रो बरदेवा हाम्रो पूजन बरदेवा हुनुहुन्छ, उहाँ अहिले सर्टको डिजाइनमा सिलाइराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुनेछ। अनि हाम्रो प्रोप्राइटर पूजन बरदेवालाई तपाईँहरूले सम्झेर आउनु सक्नुहुनेछ। यहाँ हाम्रो कोप्चे फुङलिङ नगरपालिका चारमा पर्दछ, अनि तपाईँहरूले यहाँ जुन सर्टहरू डिजाइन गरेर सिलाउँदै हुनुहुन्छ, अनि असल अझै राम्रो डिजाइनको सर्टहरू सिलाउन सक्नुहुनेछ, तपाईँले देख्न सक्नुहुनेछ। अनि तपाईँहरूले साँच्चै उहाँको फेस्ट प्रोप्राइटर हुनुहुन्छ हाम्रो पूजन बरदेवा फुङलिङ नगरपालिका छाडमा। तपाईँले यहाँ आउँदाखेरि तपाईँले विभिन्न प्रकारको डिजाइनको कपडाहरू सिलाउन सकिन्छ, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि मैले अगाडि नै स्क्रिनमा मैले जुन फोन नम्बर राखिदिएको छु तपाईँले देख्न सक्नुहुनेछ, तपाईँले यहाँ आएर देख्न सक्नुहुनेछ। धन्यवाद। अनि तपाईँले देख्न सक्नुहुनेछ, अनि यहाँ विभिन्न प्रकारको सामानहरू सिलाइन्छ, अनि यहाँ तपाईँले आएर सम्पर्क गर्न सक्नुहुनेछ। अनि हाम्रो पूजन बरदेवा हो, उहाँले कुर्तीहरू देखाइराख्नु भएको छ, उहाँले कुर्ता सुरुवालहरू यो डिजाइन विभिन्न प्रकार